भित्तामा सटाउ स्वयं यहाँ पारेर उठे यतै घरको ल दैरा छौ यो खोल्न भइदियो नभए यहीँ बिचमा गराउन हेर्छु लु ढाकुलो त्यसको माथि ढाकुली राख तिमीले पनि साटा छौ माथि दैरा है यसको भरमा नास छोड है अहिले नटाउने खस्न गुरु हस ल अनि म हराउँछु तार पुला त लाइन गइरलिन फे यसको खुलिराख त्यसको भरमा माथि नछोड फेरि खस्न सक्छ सक्यो छोड्दै मैले निखसिना खसेर पक्राइरहेको छ ल्याउ एक मन गराउ पक्र है यो पनि समात खस्न सक्छ यसको भरमा चाहिँ अहिले नछोड्यो पहिला उठाको उमरे कोन ठोको ठेउ जाबा मामा सकिन्न ढिलो गर्दा नै दुखिराम त मिसिन जस्तो फास्ट हुन्छ अरे अब साथी उता छेउनी खिजाउ कि तिमी सजिलो हुन्छ सिक्का थाइ भने बराबर में कराओ भाई मारी ढकुले राख के बिसा ल माउ गरो त निचेमा त्यसरी ढकुला है ढाबी ठिक छ एकदम करेक्ट छ तल माथि के एकैछिन झर्दै थियो विशाल एक ठाउँ दिल्ली पनि सक्यो जस्तो छ